कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, कृष्ण कन्हैया लाल को। जय जय श्री राधे श्याम। अकारण करुणा वरुणा निलय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भएका छौं। हामी प्रतिदिन स्वाध्याय कक्षाका माध्यमबाट भगवानको भागवत रूपी अक्षर विग्रहको सेवा गरिरहेका छौं। हामीले प्रथम स्कन्धलाई विशेषतः अगाडि बढाइरहेका छौं। प्रथम स्कन्धको 11औं अध्यायलाई हामीले अक्षरशः हेरिसकेका छौं। 12 अध्यायमा 6औं श्लोकसम्म हामी पुगिसकेका छौं। हस्तिनापुरबाट भगवान द्वारका आइपुग्नुभयो। द्वारकावासीले भगवानको भव्य स्वागत गरे। भगवानले आफ्ना माताहरूको चरण कमलमा दण्डवत गर्नुभयो। देवकी आदि माताहरूले भगवानलाई आफ्ना काखमा राखेर हर्षाश्रुद्वारा भगवानलाई सेचन गर्नुभयो। यस्तै पत्नीहरूले पनि पुत्र पुत्रीका न्युले भगवानलाई अङ्कमाल गरे, भगवानसँग मिले। सारा संसारले देख्दा भगवान एउटा सामान्य पुरुष जस्तो गृहस्थमा रम्नु भएको छ, तर भगवानको भगवत्ता योगी अमलात्मा विमलात्मा सन्त महन्त जनहरूले मात्र थाहा पाउनु भएको छ। भगवानले आफू विशेष भएर पनि एउटा साधारणको असाधारण लीला गर्न सक्नुहुन्छ। यही नै भगवानको भगवत्ता हो भनेर यसरी सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको पावन प्रसङ्गलाई हामीहरूले 11औं अध्यायमा श्रवण गर्यौं। अगाडि शौनकजी महाराजले सुतजीलाई प्रश्न गर्नुहुन्छ। भगवान युधिष्ठिर राजाका पौत्र जो उत्तराका गर्भमा गर्भस्थ हुनुहुन्थ्यो परीक्षित, त्यतिखेर अश्वत्थामाले ब्रह्मास्त्र सन्धान गरे। गर्भस्थ परीक्षितको नाशका लागि भगवानद्वारा ती गर्भस्थ परीक्षितको रक्षा भयो भनेर हजुरले सुनाउनु भयो। अब ती परीक्षित राजाको जन्म कर्म, उनको प्रजापालन, कसरी राज्यलाई सञ्चालन गरे, यो कुरा विस्तृत रूपमा बताउनुहोस् भनेर शौनकादि 88,000 ऋषि मध्ये शौनकजीले प्रतिनिधि भएर सम्पूर्ण ऋषिहरूको मनसाय बुझेर अगाडि प्रश्न गर्नुहुन्छ र तिनै प्रश्नको उत्तर दिँदै हुनुहुन्छ यहाँनिर सुतजी महाराज। हामीहरूले 6औं श्लोकसम्म हेरेका थियौं। अब आउनुहोस् 7औं श्लोकबाट अगाडि सुतजी महाराज के भन्नुहुन्छ। मातुर्गर्भगतो वीरः शतदा भृगुनन्दन ददर्श पुरुषं कञ्चित् दह्यमानस्त्र तेजसा। अस्त्र तेजसा दह्यमानः, ब्रह्मास्त्रको त्यो डरलाग्दो भयंकर तेजले दह्यमान डढ्न लागेका यस्ता हे भृगुनन्दन, हे शौनकजी महाराज, त्यस्ता ब्रह्मास्त्रले डढ्न आँटेका मातुर गर्भगतः, आमाका गर्भमा रहेका स ती वीरः राजा परीक्षित वीर, तदा त्यो समयमा कञ्चित कोही पुरुषम पुरुषलाई ददर्श, दिव्य पुरुषलाई आफ्ना गर्भभित्र नै राजा परीक्षितले देख्नु। एकातिर ब्रह्मास्त्रले डढाउन आँटिरहेको छ राजा परीक्षितलाई, अर्कातिर कोही दिव्य पुरुष आएर रक्षा गरिरहेको छ। गर्भभित्रै यो दृश्यलाई राजा परीक्षितले देख्नुभयो। अंगुष्ठ मात्रममलं स्फुरत पुरट मौलिनं अपेच्य दर्शनं श्यामं तडेद्वास समच्युतम। अब ती गर्भस्थ राजा परीक्षितको रक्षा गर्ने पुरुष कस्ता थिए त? भगवान श्रीकृष्ण त्यतिखेर कस्तो स्वरूपलाई धारण गरेर गर्भभित्र सूक्ष्म रूपमा प्रवेश गर्नुभएको थियो। यहाँ अगाडि वर्णन गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दा अंगुष्ठ मात्र ममलम, केवल एक अंगुठा जत्रो आफ्नो शरीरलाई स्वरूपलाई बनाएर अमलम निर्मल स्फुरत पुरट मौलिनम, चमचमाइरहेको सुवर्णको मुकुट धारण गर्नुभएको थियो भगवानले त्यो समयमा। त्यस्तै अपिच्य दर्शनम, अत्यन्त सुन्दर दर्शनीय स्वरूप थियो भगवानको। श्यामम, श्याम वर्णका हुनुहुन्थ्यो। तडिद्वास समच्युतम, बिजुली जस्तो चमक भएको
पीताम्बरलाई धारण गर्नुभएको थियो भगवानले। त्यस्तै अगाडि सुतजी भन्नुहुन्छ श्रीमद्दीर्घ चतुर्बाहुं तप्त काञ्चन कुण्डलं क्षतजाक्षं गदापाणि महात्मनः सर्वतो दिशम्। श्रीमद् दीर्घ चतुर्बाहुं ऐश्वर्यले युक्त भएका अत्यन्त सुन्दर लामा लामा 4 हातले युक्त भएका हुनुहुन्थ्यो भगवान। अनि तप्त काञ्चन कुण्डलम सुवर्णको अत्यन्तै सुन्दर कुण्डललाई धारण गर्नुभएको थियो। आफ्ना कानमा सुवर्णका अत्यन्त राम्रा कुण्डललाई धारण गर्नुभएको थियो। अनि क्षतज अक्षम आँखाबाट रगत नै निस्किएला जस्ता राता राता आँखा भएका हुनुहुन्थ्यो भगवान। गदापाणिम हातमा गदा लिनु भएको थियो। अनि सर्वतो दिशम आत्मनः आफ्ना चारैतिर परिभ्रमन्त मुल्काभां भ्रामयन्तं गदां मुहुः अस्त्रतेजः स्वगदया निहारमिव गोपतिः विधमन्तं सन्निकर्षे पर्येक्षतक इत्यसौ। गदां भ्रामयन्तं आत्मनः सर्वतो दिशं परिभ्रमन्तम आफ्ना चारैतिर घुमिराख्नुभएका ब्रह्मास्त्रको तेजले डढाउन आँटिरहेको छ त्यो तेजलाई हटाउनका लागि भगवान परीक्षित राजाका चारैतिर घुमिराख्नु भएको छ। के गर्दै भन्दा उल्काभाम अगुल्टाको जस्तो झरझराउँदो आभाले युक्त भएको अगुल्टो जस्तो झरझराउँदो आभाले युक्त भएको गदाम मुहु भ्रामयन्तम गदालाई बार बार घुमाउँदै वरिपरि घुमी घुमी परीक्षितको रक्षा गरिराख्नु भएको छ। अनि अस्त्र तेज स्वगदया गोपति निहारमिव विधमन्तम अस्त्र तेज त्यो ब्रह्मास्त्रको तेज जो छ त्यसलाई चाहिँ जसरी गोपति निहारमिव भगवान सूर्यले मेघलाई अथवा बादललाई जसरी निस्तेज गराइदिनुहुन्छ हटाइदिनुहुन्छ त्यसै गरेर गोपति निहारमिव स्वगदया अस्त्र तेज विधमन्तम आफ्ना गदाद्वारा अस्त्रको तेजलाई ब्रह्मास्त्रको तेजलाई विधमन्तम नाश गरिराख्नु भएको थियो शान्त गराइराख्नु भएको थियो। अनि सन्निकर्षे आफ्ना नजिकैमा भएका देखिरहेका पर्यक्षतः देखिनु भएका परीक्षित राजाले आफ्ना नजिकैबाट जो भगवानलाई देखिरहेका थिए उनलाई अब के लाग्न आँटो भने असौ क इति यी पुरुष को हुन्। राजा परीक्षितलाई जिज्ञासा हुन लाग्यो यी पुरुष को हुन् यति सुन्दर पुरुष मलाई आएर रक्षा आखिर किन गरिरहेका छ। राजा परीक्षितका मनमा जिज्ञासा भइरह्यो। राजा परीक्षित जो गर्भमा भगवानको त्यो दिव्य स्वरूपलाई देख्नु भएको छ यी राजा परीक्षितले जन्मिएर पनि पृथ्वीमा तिनै पुरुषको खोजी गरिरहन्थे अरे बार बार। परितः इच्छति इति परीक्षित चारैतिर भगवान श्रीकृष्णको त्यो दिव्य छटालाई खोजिराख्ने भएका कारणले परीक्षित नाम रहन गएको थियो राजा परीक्षितको। राजा परीक्षितले को हुन् यी पुरुष किन मलाई रक्षा गरिरहेका छन् यसरी भगवानलाई हेर्दै हुनुहुन्थ्यो। विधूय तदमीयात्मा भगवान् धर्म गुब्विभुः मिशतो दशमासस्य तत्रैवान्तर्दधे हरिः। अमेय आत्मा अपरिमेय अचिन्त्य परमात्मा स्वरूप हुनुभएका भगवान अमेय आत्मा धर्मको रक्षा गर्नुहुने विभु व्यापक हरि भगवान हरि चाहिँ विधूय तत् अस्त्र तेज विधूय त्यो अस्त्र तेजलाई शान्त बनाएर मिशतः दशमासस्य भनेको ती 10औं महिनामा प्राप्त गरेका राजा परीक्षितले ईशतः हेर्दा हेर्दै तत्रैव त्यहाँनेर नै अन्तर्धान हुनुभयो। भगवान अलप हुनुभयो अब देखिन छोड्नु। अस्त्र तेज शान्त भयो ब्रह्मास्त्र शान्त भयो त्यतिखेर राजा परीक्षितले देख्दा देख्दै भगवान अन्तर्धान हुनुभयो। ततः सर्वगुणोदरके सानुकूल ग्रहोदये जज्ञे वंशधरः पाण्डोर भूय पाण्डुरिभौरसा। ततः तत्पश्चात् ब्रह्मास्त्र शान्त भयो भगवान परीक्षितको रक्षा गरेर पुनः पृथ्वीमा उपस्थित हुनुभयो। तब सर्वगुणोदरके सानुकूल ग्रहोदय ग्रहहरूले अनुकूलता पाए र शुभ मुहुर्त आयो सम्पूर्ण गुणलाई प्राप्त गराउने खालको त्यस्तो खालको मुहुर्त आयो। त्यतिखेर पाण्डो वंशधर राजा पाण्डुका वंशका
वंशलाई धारण गर्ने हुनुभएका यस्ता ओजसा भनेको ओजसा भनेको तेजले पाण्डु हो इव पाण्डु नै जस्ता पाण्डुका वंशधर पाण्डु जत्तिकै तेजिला भूय फेरि जग्ये राजा परीक्षितको जन्म भयो। राजा परीक्षितले के गर्नुभयो जन्म लिनुभयो। तस्य प्रीतमना राजा विप्रैर्धौम्य कृपादिभिः जातकं कारयामास वाचयित्वा च मङ्गलम्। राजा परीक्षित पाण्डवका वंशधर उपमन्युका पुत्र जब जन्मनुभयो प्रीतमना राजा अत्यन्तै खुसीले युक्त हुनुभएका हर्षित हुनुभएका राजा युधिष्ठिरले धौम्य कृपादिभिः विप्रैः धौम्य कृपाचार्य आदि ब्राह्मणहरू बोलाएर ब्राह्मणहरूद्वारा मङ्गलम वाचयित्वा अब मङ्गल सूचक कार्यहरू गराउन लाग्नुभयो। मङ्गलाचरण आदि गराउनुभयो। स्वस्ति वाचन आदि पढाउनु भयो। र तस्य जातकस्य परीक्षितस्य ती भर्खर जन्मिनुभएका राजा परीक्षितको जातकम कारयामास जातकर्म संस्कार आदि गराइदिनु भयो। हिरण्यम गाम महिन् ग्रामान् हस्तस्वास नृपतीन् वरान् प्रादात् स्वन्नं च विप्रेभ्य प्रजातीर्थे सतीर्थभिः। सतीर्थविद ती दान गर्नका लागि जान्ने भएका अथवा योग्य समयमा दान गर्न जान्ने भएका यस्ता राजा युधिष्ठिरले प्रजातीर्थे प्रजातीर्थ भनेर कसलाई भनिन्छ भने बच्चा जन्मियो जसको कुनै संस्कार गरिएको छैन नाल छेदन आदि संस्कार गरिएको छैन भन्दा त्यो भन्दा अगाडिको समयलाई प्रजातीर्थ भनिन्छ। त्यो समय दान दिनका लागि अत्यन्त अनुकूल हुन्छ अत्यन्त राम्रो हुन्छ। हो त्यो प्रजातीर्थ नाम गरेका समयमा विप्रेभ्य ब्राह्मणहरूलाई योग्य सुपात्र ब्राह्मणहरूलाई बोलाएर हिरण्यम सुवर्ण दान गर्नुभयो। त्यस्तै गाम गाई राम्रा धेनुहरू दान गर्नुभयो। महिम पृथ्वीको दान गर्नुभयो। ग्रामान गाउँ दान गरिदिनु भयो। अनि वरान भनेको श्रेष्ठ हस्ती हात्ती अश्वान अश्वहरू के गर्नुभयो प्रादात भनेको दान गर्नुभयो। त्यस्तै सुअन्नम च प्रादात स नृपति सुअन्नम च प्रादात। ती राजा युधिष्ठिरले आफ्नो नाति जन्मिएका खुसियालीमा यति धेरै दान गर्नुभयो यति धेरै दान मिष्ठान्न आदि पनि दान गर्नुभयो। राम्रा अन्न दान गर्नु सुवर्ण दान गर्नुभयो। गाई पृथ्वी अनि गाउँै दान गरिदिनु भयो। हात्ती दान गर्नुभयो घोडा दान गर्नुभयो साह्रै धेरै दान गर्नुभयो। तमोचुर ब्राह्मणा तुष्टा राजानं त्रस्रयान्वितं एष ह्यस्मिन् प्रजातन्तो पुरूणां पौरवर्षवः। हे पुरुवंशी श्रेष्ठ राजा युधिष्ठिर अस्मिन् पुरूणां प्रजातन्तौ यो पुरुवंशका सन्ततिहरूको लहरामा भनौँ न सन्ततिहरूका लहरामा हि अस्मिन् हि एष यी जो परीक्षित जो जन्मिनु भएको छ यिनलाई भगवान श्री विष्णुले नै के गर्नुभएको छ अनुग्रह गर्नुभएको छ। यहाँ भन्दै हुनुहुन्छ कसलाई भन्दाखेरि प्रश्रयान्वितम राजानम विनयले नम्रताले युक्त हुनुभएका राजा तम राजानम ती राजा युधिष्ठिरलाई तुष्टा ब्राह्मणा उचु सन्तुष्ट भएका धेरै सामग्री उपहारहरू पाएर सन्तुष्ट भएका ती ब्राह्मणहरूले हे पुरुष श्रेष्ठ यो पुरुवंशका प्रजाका लहरामा यी व्यक्ति अत्यन्तै ठुला व्यक्ति हुनेछन् भनेर यहाँ अगाडि भविष्यवाणी गर्दै हुनुहुन्छ गुरुहरू। दैवेन प्रतिघातेन शुक्ले संस्थामुपेयुषे राहतो अनुग्रहार्थाय विष्णुना विष्णुना। अप्रतिघातेन दैवेन जसको निवारण गर्न सकिँदैन यस्ता दैव कालका वशमा परेर संस्थामुपेयुषी सकिन आँटेको पुरूणाम शुक्ले प्रजातन्तो पुरुवंशको त्यो वंशधरका रूपमा प्रभविष्णुना अत्यन्त समर्थशाली हुनुभएका विष्णु भगवानले वह हजुरहरूको अनुग्रहार्थाय अनुग्रहका निमित्त रातः दत्तः रक्षितः भगवानले यी राजा परीक्षितलाई के गर्नुभएको छ बचाउनु भएको छ। तपाईहरूको वंश परम्परालाई धान्नका निमित्त अथवा संरक्षणका निमित्त यी राजा परीक्षितलाई कुलदीपकका रूपमा
रक्षा गरिदिनु भएको छ भगवानले। तस्मान् नाम्ना विष्णुरात इति लोके बृहत्स्रवा भविष्यति न सन्देहो महाभागवतो महा। तस्मात् कारण, त्यस कारणले लोके लोकमा बृहत्स्रवाः भनेको अत्यन्तै ठूलो कीर्तिलाई फैलाउने भएका यस्ता विष्णुरातः नामना, विष्णुरात विष्णु भगवानद्वारा रक्षित गरिएका, विष्णुना रातः दत्तः रक्षितः, विष्णु भगवानद्वारा रक्षा गरिनु भएका यी परीक्षित राजा महान महाभागवतः, महान अत्यन्तै भगवानका ठूला भक्त भविष्यति हुनेछन्, यसमा सन्देह न, सन्देह छैन। यी विष्णुरात नामले विश्वमा विख्यात हुनेछन्, प्रख्यात हुनेछन्, यी महाभागवत हुनेछन्, भगवानका अत्यन्त ठूला भक्त हुनेछन्, यसमा कुनै सन्देह छैन भनेर ब्राह्मण देवताहरूले, ऋषिहरूले आशीर्वाद दिनुभयो राजा परीक्षितलाई। अब राजा परीक्षित सोध्दै हुनुहुन्छ, अप्येष वंश्यान् राजर्षिन् पुण्य श्लोकान् महात्मनः अनुवर्तिता स्विद्यशसा साधुवादेन सत्तमा। हे सत्तमा, हे ब्राह्मण देवता हो, हे श्रेष्ठ गुरुवर, अपिस्वित के साधुवादेन राम्रा कर्महरूले, यशसा यशद्वारा, जो राम्रा कर्महरूद्वारा प्राप्त यशद्वारा, वंश्यान हाम्रो यो पूर्ववंशमा जति पनि राजाहरू भए ती पुण्य श्लोकान राजर्षिन् अत्यन्तै पुण्य श्लोक ख्याति प्राप्त राजाहरूका महात्माहरूका लागि चाहिँ महात्माहरूद्वारा अपनाइएको बाटामा चाहिँ अनुवर्तिता यी हाम्रा नाति त्यो मार्गमा चल्नेवाला हुन्छन्, अथवा पूर्ववंशका श्रेष्ठ राजाहरूले जो मार्गलाई अपनाउनु भएको छ त्यो मार्गमा हिँड्ने भएका, त्यही पथका अनुगामी हुन्छन् यी हाम्रा नाति भनेर राजा युधिष्ठिरले प्रश्न गर्नुभयो ती ब्राह्मणहरूसँग। र अगाडि ब्राह्मण देवताहरू भन्दै हुनुहुन्छ, ब्राह्मणा ऊचुः पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानवः ब्रह्मण्यः सत्यसन्धश्च रामो दाशरथिर्यथा। हे पार्थ, हे राजा युधिष्ठिर, प्रजापिता प्रजाका रक्षक मध्ये यी राजा परीक्षित जो बालक छन् ती चाहिँ मानव इक्ष्वाकु इव, इक्ष्वाकु मनु जस्तै हुन्छन्, साक्षात इक्ष्वाकु इव मानव, इक्ष्वाकु राजा जस्तै भएर आफ्ना प्रजाहरूको रक्षा गर्नेवाला हुन्छन्। अनि ब्रह्मण्य ब्राह्मणका भक्त यस्ता हुन्छन्, सत्य सन्ध अनि सत्य प्रतिज्ञा यस्ता हुन्छन् कि रामो दाशरथिर यथा, भगवान दशरथ नन्दन रामको जस्तो ब्राह्मण भक्त र सत्य प्रतिज्ञा हुनेछन्। यी राजा परीक्षित, ये सदाता शरण्यश्च यथा ह्यौषि नरशिभिः यशो वितनितां स्वानां दौष्यन्तेरिव यज्वना। यथा जसरी ह्यौषि नरः शिवि हि औषि नर शिवि, औसिनर उसिनर देशका राजा शिवि जसरी शरण्य भनेको शरणागत वत्सल अनि दाता अत्यन्त दानी हुनुहुन्थ्यो, महान दानी हुनुहुन्थ्यो, त्यस्तै हुनेछन् यी राजा परीक्षित, यी बालक त्यस्तै हुनेछन्। अनि यज्वनाम यज्ञहरूद्वारा यशो वितनिता यसलाई विस्तार गर्ने भएका, दौष्यन्ति इव स्वानाम, स्वानाम यशो वितनित यज्ञ गरेर आफ्नो यसलाई सारा संसारमा फैलाउने भएका दुष्यन्त पुत्र राजा भरत जस्ता हुनेछन् यी बालक। मतलब भरतले जसरी आफ्नो यशलाई संसारमा फैलाउने छन्। धन्वीनाम अग्रणीरेश तुल्यस्सार्जुनयोदयोः हुताशैव दुर्धर्ष समुद्रैव दुस्तरः। धनुर्धारीहरूमा दुई अर्जुन समान ठूला धनुर्धारी हुनेछन् यी, एक सहस्रार्जुन र एक आफ्नै पितामह अर्जुन समान के हुनेछन्, अग्रणी हुनेछन्। धन्वीनाम धनुर्धारण गर्नेहरूमा एष यी राजा परीक्षित जो बालक हुनुहुन्छ अग्रणी हुनुहुन्छ। कस्ता भन्दाखेरि द्वयोः अर्जुनयोः तुल्य, दुई सहस्रार्जुन र अर्जुनका तुल्य धनुर्धारी हुनेछन्। त्यस्तै हुताशैव दुर्धर्षः अग्निका समान तेज प्रतापले युक्त भएका हुनेछन्। अनि समुद्रैव दुस्तर समुद्रको समान पार पाउन गाह्रो हुनेछ, यस्ता दुस्तर हुनेछन्।
त्यस्तै मृगेन्द्रैव विक्रान्तो निषेव्यो हिमवानिव तितिक्षुर्वसुदेवासौ सहिष्णु पितरो विव। मृगेन्द्र इव विक्रान्त, यी जो बालक छन् यी सिंहका जस्ता पराक्रमी हुनेछन्, सिंह जस्ता पराक्रमी। अनि हिमवान इव निषेव्य, आश्रय ग्रहणका लागि योग्य हुनेछन्। जसरी हिमालयले सारा संसारलाई आश्रय दिन्छ त्यस्तै गरेर आश्रयदाता हुनेछन्। अनि तितिक्षु वसुधा इव, असौ राजा परीक्षित जो बालक हुनुहुन्छ तितिक्षु वसुधा इव तितिक्षु, पृथ्वीका समान क्षमाशील हुनेछन्। पृथ्वीले जसरी क्षमा धर्मलाई धारण गर्नुभएको छ त्यसरी नै यिनले पनि धारण गर्नेछन्। अनि पितरौ इव सहिष्णु, आफ्ना माता पिताका समान सहिष्णु सहनशील हुनेछन् यी बालक। पितामह समः साम्ये प्रसादे गिरिशोपमः आश्रयः सर्वद्भूतानां यथा देवो रमाश्रयः। साम्ये सम्पूर्ण प्राणीहरूमा समताका दृष्टिले हेर्नमा पितामह सम ब्रह्माजीका समान हुनेछन्। त्यस्तै प्रसादे प्रसन्नताका निम्ति गिरिशोपम भगवान आशुतोष भोले बाबाका समान हुनेछन् यी बालक। अनि सर्वभूतानां आश्रय रमाश्रय देव यथा, सम्पूर्ण प्राणीहरूलाई आश्रय प्रदान गर्नमा भगवान रमापति विष्णुका समान हुनेछन् यी। विष्णु भगवानका समान सम्पूर्ण प्रजाहरूलाई यिनले आश्रय दिनेछन्। सर्वसद्गुणमाहात्म्ये एष कृष्णमनोव्रतः रन्ति देवैवोदारो ययातिरिव धार्मिक। एष यी बालक सर्वसद्गुण महात्म्य, सम्पूर्ण प्रकारका सद्गुणहरूले युक्त हुनमा कृष्णम अनुव्रतः, भगवान श्री कृष्णका अनुयायी हुनेछन्, कृष्णको पथका अनुगामी हुनेछन्। अनि उदारहरूमा रन्तिदेव इव, रन्तिदेव जस्तै उदार हुनेछन्। धार्मिकहरूमा ययातिरिव धार्मिक, ययाति समान धार्मिक हुनेछन् यी बालक। धृत्या बलिशमः कृष्णे प्रह्लाद इव सद्ग्रहः आहर्तैषो स्वमेधानां वृद्धानां पर्युपासक। धृत्या धैर्य धारण गर्नेहरूमा बलि समह, राजा बलिका समान हुनेछन् यी, अथवा बलि समान धैर्य धारण गर्ने हुनेछन्। त्यस्तै प्रह्लादैव कृष्णे सद्ग्रहः, जसरी भक्त प्रह्लादले भगवानमा दृढ निष्ठा राख्नुभयो त्यसरी नै भगवान श्री कृष्णमा प्रह्लादका समान निष्ठा राख्ने भगवानका भक्त हुनेछन्। अनि अश्वमेधानां आहर्ता एष, धेरै अश्वमेध यज्ञका कर्ता भएर अश्वमेधलाई सम्पन्न गराउने हुनेछन्। वृद्धानां वृद्धहरूका पर्युपासक सेवक हुनेछन् यी बालक। त्यस्तै राजर्षीणां जनयिता शास्ता चोत्पथगामिनां निग्रहीता कलेरेश भुवो धर्मस्य कारणा। राजर्षीणां जनयिता, विभिन्न देशका राजर्षिहरूलाई पिताका समान आज्ञा दिनेवाला हुनेछन् जनयिता। त्यस्तै उत्पथगामिना, दुष्ट राजाहरूलाई, कुपथमा लागेका राजाहरूलाई दण्ड दिनेका निमित्त शास्ता दण्डधर हुनेछन्, अथवा दुष्ट राजाहरूलाई दण्ड दिने दण्डधर हुनेछन्। त्यस्तै भुवः पृथ्वी र धर्मस्य, धर्मका कारणात् कारणले एष यी बालक कले निग्रहिता, कलियुगको निग्रह गर्ने, कलियुगमाथि अंकुश लगाउने खालका हुनेछन्। त्यस्तै तक्षकादात्मनो मृत्युं द्विजपुत्रोपसर्जितात् प्रपत्स्यते उपसृत्य मुक्तसंग पदं हरे। द्विजपुत्रः उपसर्जिता, ब्राह्मण देवताका वाणीद्वारा, वाणी रूपी वज्रद्वारा प्रेरित भएको अथवा छोडिएको तक्षका, तक्षक नाम गरेका सर्पबाट आत्मनः आफ्नो मृत्यु हुन्छ भन्ने यस्तो उपसृत्य सुनेर मुक्तसंग, सम्पूर्ण प्रकारका आसक्तिलाई त्यागेर हरिः पदम प्रपत्स्यते, भगवान श्रीहरिको पदवीलाई के गर्नेछन् यी बालकले प्राप्त गर्नेछन्। जिज्ञासितात्मयाथात्म्यो मुनेर्व्याससुतादशो हित्वेदं नृपगङ्गायं यास्यत्यद्धा कुतो भयम्।
असौ यी बालक जो परीक्षित हुनुहुन्छ मुनि व्यास सुतात व्यासका पुत्र वेद व्यास जी का पुत्र मुनीश्वर सुखदेव जीबाट आत्मतत्वको ज्ञान पाएर जिज्ञासितात्मयाथात्म्य आत्मयाथात्म्य आत्मको यथार्थ स्वरूपलाई जिज्ञासित प्राप्त गरेर गंगाका किनारमा इदम यो शरीरलाई हित्वा त्यागेर हे नृप हे राजा युधिष्ठिर अकुतो भयम अद्धा साक्षात अकुतो भयम भगवान श्री कृष्णको पदवीलाई न कुतश्चित भयम जहाँ पुगेपछि केही भय हुँदैन त्यस्तो वैकुण्ठ धामलाई के गर्नेछन् वैकुण्ठ धाममा यास्यति गमिष्यति जानेछन् तब वैकुण्ठ धामलाई प्राप्त गर्नेछन् भगवानको पदवीलाई प्राप्त गर्नेछन् इति राज्ञोपादेश्य विप्राजातको कोविदाः लब्धा पतितयः सर्वे प्रतिजग्मु स्वकान् गृहान् जातक कोविदाः ज्योतिष शास्त्रमा पारङ्गत हुनुभएका यस्ता ज्योतिषाचार्य गुरुहरूको यस्तो ज्योतिषाचार्य विप्राह ब्राह्मण देवताहरूको इति यस्तो प्रकारको वचनलाई उपादेश्य सुनेर राज्ञ राजा युधिष्ठिरबाट लब्धा उपचितयः उपहार आदि लिएर सर्वे ब्राह्मणा सर्वे विप्रा ती सबै ब्राह्मण देवताहरू स्वकान गृहान प्रतिजग्मु आफ्ना घरतिर फर्किँदा भए। यसरी ती बालकको भविष्यवाणी ती ब्राह्मण देवताहरूले गर्नुभयो र राजाबाट दक्षिणा आदि उपहारहरू भेटहरूलाई लिएर आफ्ना घरतिर प्रस्थान गर्नुभयो। एष लोके विख्यातः परीक्षेदिति यत् प्रभु गर्भे दृष्टमनो ध्यायन् परीक्षेत नरेश्विह। स एष तिनै साना बालक राजा परीक्षितका रूपमा परीक्षित इति विख्यात लोके विख्यात राजा परीक्षितका नामले संसारमा के हुन गए विख्यात हुन गए। यत किनभने प्रभु समर्थशाली भएका ती राजा परीक्षित गर्भे आफू गर्भ अवस्थामा रहँदा नै दृष्टम देखिनु भएका भगवान श्रीकृष्णलाई अनुध्यायन प्रतिक्षण ध्यान गर्दथे। प्रत्येक पुरुषमा नरेशु संसारका सबै पुरुषहरूमा परीक्षित ती पुरुष छन् कि भनेर यसो राम्ररी हेर्दथे अरे। कसैलाई सर्वप्रथम देखौ कि राम्ररी निहाल्थे किन भन्दा गर्भमा मलाई रक्षा गर्ने यिनै पहुन् भन्ने हुन्थ्यो अरे के मलाई। अनि हो त्यसरी यो संसारमा नरेशु सारा मनुष्यहरूमा चाहिँ परीक्षित उनी परीक्षा गर्दथे भगवानको स्वरूप यही हो कि भनेर हेर्दथे। त्यसकारण उनको नाम परीक्षित रहन गयो। सराजपुत्रो बवृधे आशु शुक्लैवोडुवः आपूर्यमाण पितृभिः काष्ठाभिरिव सोन्वहम्। सराजपुत्र ती राजकुमार परीक्षित काष्ठाभिः पहिले पितृभिः आफ्ना पितामह आदि युधिष्ठिर आदिका साथमा अनि काष्ठाभिः आपूर्यमाण 64 कलाले युक्त भएर शुक्ल उडुपैव शुक्ल पक्षका चन्द्रमा जस्तै स अन्वहम ती राजा परीक्षित प्रतिदिन बवृधे आशु बवृधे शीघ्र बढेर गए। ती शुक्ल पक्षका चन्द्रमाले आफ्नो कलाहरूलाई बढाए जसरी नै प्रतिदिन ती राजा परीक्षित बढेर ठूला व्यक्ति भए अथवा वयस्क उमेरलाई प्राप्त गरे। यक्षमाणो स्वमेधेन ज्ञातिद्रोह जिहासया राजलब्धधनो दद्या अन्यत्र करदण्डयो। ज्ञातिद्रोह जिहासया आफ्ना सम्बन्धी जनहरूलाई वध गरेको कारण अत्यन्त चिन्तित भएका ती राजा परीक्षितले अश्वमेधेन यक्षमाण अश्वमेध यज्ञ गर्ने विचार गर्नु। तर के भयो भन्दा करदण्डयो हो अन्यत्र कर र दण्ड जरिमाना उठाएर आर्जित सम्पत्ति भन्दा अन्यत्र अरू कुनै सम्पत्ति नभएको कारणले अलब्धमान धन त्यस्ता राजा युधिष्ठिर अलब्ध धन जोसँग धन छैन मतलब कर र दण्ड जरिमाना भन्दा उठाएको भन्दा आफूसँग धन नभएका कारणले गर्दाखेरि के गर्नुभयो त भन्दाखेरि अब अश्वमेध यज्ञ कसरी गर्ने भनेर चिन्तित हुनुभयो। तदभिप्रेतमालक्ष्य रातरोच्युत चोदिता
धनं प्रहीणमादर्हु रुदीच्यान्ति भूरिशः। तद अभिप्रेतम, युधिष्ठिर राजाको त्यो मनको आशयलाई आलक्ष्य जानेर देखेर भगवान श्री कृष्णले अच्युत चोदिता, भगवान श्री कृष्णद्वारा प्रेरित हुनुभएका भ्रातरः अर्जुन आदि भाइहरू अथवा भगवान श्री कृष्णले के गर्नुभयो त भन्दा राजा परीक्षितलाई यज्ञको मन भयो, अर्जुन तिमीहरू गएर धन खोजेर लिएर आऊ भनेर उदिच्याम दिशी उत्तर दिशामा भूरिश धेरै रहेको धेरै धन, जसलाई धनम भूरिश धनम प्रहीणम आदर्हु खोज्नका लागि, धेरै धन खोज्नका लागि उत्तर दिशामा पठाउनु भयो। त्यहाँनेरि धन छ भनेर संकेत गर्नुभयो। उत्तर दिशामा मरुत नाम गरेका राजा ब्राह्मण राजाले त्यहाँ धन धेरै धन छोडेर जानुभएको छ भनेर यसरी संकेत गर्नुभयो र त्यहीँबाट अर्जुन आदिले के गरे, धनलाई लिएर आए। तेन सम्भृत सम्भारो धर्मपुत्र युधिष्ठिरः बाजिमेधैस्त्रिभिर्भीतो यज्ञै समयजद्धविम्। धर्मपुत्र भीत युधिष्ठिरः, धर्मराजका पुत्र हुनुभएका राजा युधिष्ठिर जो अत्यन्तै डराउनु भएको थियो, आफ्ना सम्बन्धीजनहरूको मृत्युको सम्पूर्ण भार आफूमाथि थुपरेर डराउनु भएको थियो, यस्ता राजा युधिष्ठिरले तेन धनेन त्यो भाइहरूद्वारा ल्याइएको धनद्वारा सम्भृत सम्भारः सम्पूर्ण प्रकारका यज्ञमा आवश्यक हुने सामग्रीहरूलाई के गरेर एकट्ठा गरेर संग्रह गरेर सामग्रीहरूलाई संग्रह गरेर त्रिभिः तीन बाजिमेधैः भनेको अश्वमेध यज्ञद्वारा हरिम भगवान हरिलाई त्रिभिः बाजिमेधैः यज्ञैः तीन अश्वमेध यज्ञहरूद्वारा हरिम हरि भगवानलाई श्रम यजत राम्रो प्रकारले के गर्नुभयो, यजन गर्नुभयो, पूजन गर्नुभयो। अश्वमेध यज्ञका माध्यमले भगवानको यजन पूजन गर्नुभयो। आहुतो भगवान राज्ञा याजयित्वा द्विजेन्द्रपम उवास कतिचिन्मासान् श्रुरिधम प्रियकाम्यया। राज्ञा राजा युधिष्ठिर द्वारा आहुत बोलाइनु भएका भगवान श्री कृष्ण दुजैही ब्राह्मणहरूद्वारा नृपम राजा युधिष्ठिरको त्यो अश्वमेध यज्ञलाई याजयित्वा सम्पन्न गराएर श्रुरिधाम प्रिय काम्यया आफ्ना सम्बन्धी जनहरूको खुसीका लागि सन्तुष्टिका लागि कतिचिन मासान कतिचित मास केही महिनासम्म उवास हस्तिनापुरमा रहनुभयो। ततः ततो राज्ञाभ्यनुज्ञातः कृष्णया सह बन्धुभिः ययो द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिर्वृतः। सह बन्धुभिः सम्पूर्ण बन्धु बान्धवले युक्त हुनुभएका राज्ञाभ्यनुज्ञातः राज्ञा राजा युधिष्ठिरद्वारा अभ्यनुज्ञातः आज्ञा लिएर, त्यस्तै कृष्णया द्रौपदीबाट पनि आज्ञा लिएर ततः तत्पश्चात यदुभिर्वृत यदु वंशीहरूद्वारा घेरिनु भएका भगवान श्रीकृष्ण सार्जुन अर्जुनले युक्त भएर द्वारवतीम ययु द्वारकापुरीतिर के गर्नुभयो, प्रस्थान गर्नुभयो। राजा युधिष्ठिरका अश्वमेध यज्ञहरूलाई समापन गराएर सम्पूर्ण आफ्ना प्रिय बन्धु मित्र बान्धवहरूलाई खुसी तुल्याएर भगवान पुनः अर्जुनका साथमा द्वारका गमन गर्नुभयो। हामीहरूले आजको यो बसाइमा प्रथम स्कन्धको 12 अध्यायलाई पनि अक्षरशः पूर्ण गरेका छौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीहरिका श्री चरणमा विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको